आज म तपाईहरुसँग भुटिनिस डिस खेवा दाची को रेसिपी शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई यो नयाँ रेसिपी एकदमै मनपर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है नमस्ते म छिटेन तपाईहरुलाई स्वागत गर्छु छिटेन डुक्पा रेसिपीमा आजको रेसिपीको मेन इन्ग्रेडिएन्ट्सहरु हेरिहालौ म त यहाँनिर मैले 7-8 वटा आलु मसिनो खालको यसरी काटेर राखेको छु यो मैले एकदमै बाक्लो पनि काटेको छुइन अनि एकदमै सारो पातलो पनि राखेको छुइन ठिकैको गरेर यसरी गोलो गोलो आकारमा मैले पानीमा भिजाएर राखेको छु पानीमा यसरी आलु भिजाउनाले चाहिँ छिटो कालो हुँदैन इन्ग्रेडिएन्ट्समा मैले यहाँ लिएको छु सानो प्याज र यसरी काटेको छु लसुन छ यहाँ मैले लामो लामो गरेर काटेको 1 टेबलस्पून सँगसँगै गार्निसको लागि यहाँ स्प्रिङ अनियन छ 2 टेबलस्पून रेसिपीमा एकदमै चाहिने मेन इन्ग्रेडिएन्ट्स खोर्सानी यहाँ मैले 2 वटा लिएको छु यदि तपाईहरुकोमा भुटनिस खोर्सानी छ भने एकदमै राम्रो हुन्छ यहाँ चाहिँ मैले यो स्कच बोनेट भन्ने एकदमै पिरो हुन्छ यो खोर्सानी यो लिएको छु अथवा तपाईले कुनै पनि नर्मल खोर्सानी घरमा भएको युज गर्न सक्नुहुनेछ सँगसँगै मैले यहाँ नेर एउटा ठूलो टमाटरलाई यसरी काटेर राखेको छु अर्को मेन इन्ग्रेडिएन्ट्स यो रेसिपीको धाची अथवा छुर्पी कति जनाले भन्छ यसको रेसिपीको लिंक तपाईहरुलाई म डिस्क्रिप्शन बक्समा राखिदिन्छु मेरो च्यानलमा तपाईले पाउनु हुनेछ र यो मैले लिएको छु सानो बोलको एक बोल र यो एकदमै इम्पोर्टेन्ट हो तपाईहरुले यो खेवा धाची बनाउँदा अथवा कुनै पनि भुटनिस डिसहरु बनाउँदा तपाईहरुलाई यो चीज एकदमै चाहिन्छ नर्मली इंग्लिशमा भन्नु पर्ने हो भने यो चीज हो र सबै सामग्रीहरू हेरिहालेँ अब बनाउन पनि लागौ है त यहाँनिर मैले कराईमा ग्यासलाई अन नगरिकन यो सबै आलुलाई पहिला राख्दै छु आलु सँगसँगै माथिबाट प्याज पनि मैले राखे सँगसँगै लसुन पनि मैले एड गरे टमाटरलाई पनि त्यसरी नै एड गर्दछु अब खोर्सानी पनि राख्दैछु 2 टेबलस्पून चाहिँ मैले यहाँ निर तेल एड गरे नुन तपाईहरुको स्वाद अनुसार सबै सामग्रीहरु राखिसकेपछि मैले यहाँ निर 3 कप पानी एड गरे ग्यास अन गरेको छुइन पानी एड गरिसकेपछि अब मैले ग्यास अन गरे कभर गरेर हाई हिटमा 15 मिनेट पकाउने भइसकेको छ अब कभर खोलेर एकपल्ट राम्रोसँगले चलाउने र चेक पनि गर्ने कि आलु पाके कि पाकेन भनेर आलु पाकिसकेको छ अब यसमा मैले एड गर्न गए धाची अथवा छुर्पी दाची अथवा छुर्पीलाई एड गरिसकेपछि एकपल्ट फेरि राम्रोसँगले चलाउने छुर्पी एड गरिसकेपछि कभर नगरिकन म 5 मिनेट जस्तो छुर्पीलाई पकाउँदै छु छुर्पी अथवा दाचीलाई हाई फ्लेममा 5 मिनेट पकाउनु भयो भने यो परफेक्टली रेडी हुन्छ र अब चाहिँ खेवा दाची पाकेर रेडी छ एकपल्ट फेरि राम्रोसँगले मिक्स गर्दैछु परफेक्ट खेवा दाची बनेर रेडी छ छिटो अनि मिठो कति सजिलो छ बनाउन पनि घरमा एकपल्ट अवश्य नै ट्राई गर्नु होला एकपल्ट राम्रोसँगले चलाएर मिक्स गरिसकेपछि अब चाहिँ मैले ग्यासलाई अफ गरे ग्यास अफ गरेर माथिबाट मैले थोरै स्प्रिङ अनियन गार्निसको लागि राख्दैछु तातो तातो भातसँग खेवा दाची सर्भ गर्नको लागि रेडी छ
कस्तो लाग्यो आजको मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज छिटेन डुक्पा रेसिपीलाई सब्सक्राइब अनि शेयर पनि गरिदिनुहोस् थ्याङ्क यू बाई बाई